अहिले हामी फुल फ्लेजरै छौँ, अब गभर्मेन्टको के डिसिजन हुन्छ त्यही अनुसार चेन्ज त भइहाल्छ होइन। अहिलेलाई चाहिँ हामी सर्भिसेस सबै ठाउँबाट सबै नै रेगुलर रूपमै दिइरहेछौँ। चाहिँ क्यासमा बस्ने स्टाफहरूको लागि चाहिँ, किनभने पैसामा नै धेरै सङ्क्रमण हुने, फेरि हाम्रो बानी छ नि थुक लगाएर पैसाहरू चलाउने, त्यो हुने कारणले गर्दा त्यो रोक्नको लागि चाहिँ हामीले चाहिँ ग्लोभ्स पनि दिएको छौँ, सर्जिकल ग्लोभ्स दिएको छौँ क्यासमा बस्नेहरूलाई। चाहिँ उहाँहरूले एभ्रिडे त्यो ग्लोभ्स चेन्ज गर्नुहुन्छ, नयाँ युज गर्नुहुन्छ। हामीले यही विक सुरु गरेको हो। हामीले स्टाफहरूलाई चाहिँ यो N95 भन्ने यो यो जुन यसले भाइरस कोरोना भाइरसलाई प्रोटेक्ट गर्छ भनेर न्युज आएको बेसिसमा यो दिएको छौँ। स्टाफहरू चाहिँ हाम्रो 1000 प्लस झन्डै झन्डै 1100 हुनुहुन्छ, प्लस गार्डहरू मेसेन्जर सबै गरेर हामीले 1500 जतिलाई यो दिएको छौँ अहिले। अनि त्यसपछि सबै ठाउँमा सेनिटाइजर राख्न थालेको त हामीले लास्ट विकदेखि नै हो। सबै ब्याङ्क्सहरूले चाहिँ अब डिजिटलमा जानु पऱ्यो, मान्छे फिजिकल मुभमेन्ट कम हुने हिसाबले भनेर चाहिँ त्यो इन्करेज होस् भन्ने हिसाबले हामी धेरै फिजहरू पनि सबै कम गरिदिएका छौँ, कम के वेभै गरिदिएका छौँ। एटिएम कार्डहरूमा लाग्ने कार्डमा कार्डको ट्रान्जेक्सनमा लाग्ने फिजहरू हटाइदिएका छौँ होइन, यो एक महिनालाई भनेर अहिलेलाई। अनि त्यसो गरेका छौँ, मोबाइल ब्याङ्किङमा जाबाटै सबै सर्भिसहरू होस् भनेर त्यसको फिज पनि वेभ गरिदिएका छौँ। अहिले त्यही नै छ अहिले गरेको कस्टमरलाई दिएकोमा चाहिँ। अहिले यो त ब्याङ्कर्स एसोसिएसनले नै डिसाइड गरेर गरिरहेछ होइन,